दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट दर्शकबिनहरू हामीहरू काठमाडौँबाट आज पोखरामा आइपुगेका छौँ जुन आमा छोरी भनेर चिनिँदै आउनुभएको लामो समयदेखि तपाईँले धेरैभन्दा धेरै माया गर्दै आउनु भएको थियो रिया खड्का अनि रति रतिखड्का दुईजना आमा छोरीको घरमा आइपुगेका छौँ विशेष गरी पछिल्लो समयमा आमा छोरीको हालखबर के कसो होला जुन चाहिँ उहाँहरू काठमाडौँबाट पोखरामा आइसकेपछि मिडियामा त्यति धेरै छाउनु भएको थिएन र मलाई चाहिँ धेरैले फेसबुक पेजमा मेसेज गर्नु भएको थियो जुन पेजमा मेसेज गरेर चाहिँ छिटोभन्दा छिटो आमा छोरीलाई फेरि पनि मिडियामा लिएर आउनु पर्यो भनेर धेरै दर्शक श्रोताहरूले फेसबुक पेजमा गरेको म्यासेजलाई स्वीकार गर्दै आज म फेरि पोखरामा आइपुगेको छु जुन चाहिँ रिया खड्कालाई त्यति धेरै सन्चो छैन भन्ने कुरो पनि मैले थाहा पाएको थिएँ र विशेष गरी उहाँलाई भेटघाट पनि गर्नु पऱ्यो र ती दर्शक श्रोताहरूले चाहिँ छिटोभन्दा छिटो आमा छोरीलाई मिडियामा लिएर आउनु पऱ्यो भनेर भनिसकेपछि पोखरामा आइपुगेको छु रिया खड्काजीलाई जुन छोरीलाई चाहिँ के भएको हो के कसो भएर चाहिँ उहाँलाई बिसन्चो भएको छ यी सबै कुराहरू पनि तपाईँहरूसम्म चाहिँ खोतल्दै जानेछु र पोखरामा आइसकेपछि उहाँहरूले के कसो गर्दै हुनुहुन्छ जुन गीतहरू के कसरी रेकर्डिङ भएका छन् अथवा छैनन् यहाँ चाहिँ जुन लाइभ डोरी स्टुडियोहरू पनि छन् पोखरामा केही लाइभ डोरी स्टुडियोहरू त्यहाँ चाहिँ के कसो गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी बुझ्नका लागि आज हामीहरू पोखरासम्म आइपुगेका छौँ थप कुराकानी उहाँसँग जोड्न चाहन्छु सुरुमा स्वागत छ नमस्कार धन्यवाद नमस्कार हजुरहरूलाई धेरै पछि रिया खड्का र रति खड्का आमा छोरीको घरमा आइपुगेका छन् पोखरामा के छ हाल खबर पछिल्लो समयमा छ त्यति छैन भन्ने सुनेका के त्यही झाडा त है ज्वरो पनि आएको हो नै आएको छैन ज्वरो त कहिलेदेखि भएको थोरै बताइदिनुहोस् न हिजो बेलुका हिजो बेलुकादेखि के भएको सुरुमा सुरुमा भमिट भयो अनि त्यसपछि पेट फुले थियो बिहानसम्म त अहिले चाहिँ अलि बसेको छ पेट चाहिँ औषधी खाएपछि अनि त्यही ज्वरो पनि आएको अलिअलि तातो त भए अहिले औषधी खाएपछि चाहिँ भयो नि त्यति एकदमै ठिक छ भन्नु पऱ्यो एकदमै खुसी लागेको छ हामी अस्ति काठमाडौँमा जति खुसी भएका थियौँ त्यति नै खुसी भएको छौँ आज हजुरहरू फेरि सम्झेर पोखरासम्म अनि पोखराबाट फेरि हाम्रो घरमै आइदिँदा एकदमै धेरै खुसी लागेको छ अस्तिको जस्तै खुसी फर्केर आयो आज पनि हामी त बिर्सिनुहुन्छ कि जस्तो लागेको थियो अलिकति एकदम चिन्तित थियौँ होइन तर आज फेरि हजुरहरू सम्झेर आउँदा धेरै खुसी अनि आनन्द लागेको छ त्यही त भनेका थियौँ नि पोखरातिर पक्कै बिना आइन्छ चिन्ता नगरीकन जानु होला भनेर भनेका थियौँ नि <laughs> अनि चाहिँ पोखरामा आइसकेपछि के कस्ता भइरहेका छन् कामहरू पोखरामा आएर पनि हामी लगभग व्यस्त व्यस्तै छौँ होइन अब धेरै ठाउँमा रेडियोमा अन्तर्वार्ताका लागि गएका छौँ रेडियो रोदी गा रेडियो गोर्खा एफएम गोर्खा एफएम अनि रेडियो थ्रिएन्जस नयाँ गाउँबाट मैले धेरै ठाउँहरूमा दुई ठाउँमा आमा छोरी गयौँ भने अस्ति थिएन म एक्लै गएर धेरै हाम्रो अन्तर्वार्ताहरू लिनुभयो सोधखोद गर्नुभयो सबै रेडियो एफएमहरूलाई पनि धन्यवाद दिन चाहन्छु अनि त्यसै गरेर फेरि लाइभ दोरीमा पनि हामीले दुइटै आमा छोरी अस्ति शनिबारको दिनमा डुङ्गा चौतारीबाट हामी काठमाडौँ हुँदाबाटै खबर गर्नुभएको थियो कन्ट्याक्ट गरिराख्नु भएको थियो हामी धेरै लामो समय बस्यो काठमाडौँ र जान भ्याएका थिएनौँ र पोखरा आइसकेपछि फेरि नानुको स्कुल गएल पनि नगरौँ होइन अब उहाँ टाढा हुनेसँग त अब अब बाध्यतै थियो गयल गर्नलाई तर पोखरा आइसकेपछि छुट्टीको दिन मात्र फाटिदिनु अहिले नानीको स्कुल गयल नगरौँ भन्ने हिसाबले अस्तिको शनिबार गएर नानीले चारवटा मैले चारवटा लाइफरी पनि गाएर आयौँ र हजुर डुङ्गा चौथारीमा र त्यसै दिनबाट नै चिसो लगाएर उनलाई बिरामी हुन हुन थालिरहेको थियो हिजोबाट नन स्टप बमेन्ट भएको भयो भएको भयो भएर आज स्कुल जान पनि सकिनँ सकिनौँ औषध हजुर स्कुल जान सकिनँ झरी पनि पऱ्यो दिनैभरि अनि औषध ल्याएर खुवाएपछि यत्तिको भयो अहिले अब हेरौँ ठिक छ एकदमै राम्रो भएको छ नि डेली गएको थियो आज एक दिन मात्रै छुट्यो है हजुर के भन्नुहुन्छ सरहरूले जुन पछिल्लो समयमा तपाईँका ती सबै कुराहरू सबै भिडियोहरू हेरिराख्नुभयो होला सबैजनाले का काठमाडौँ भयो एन्जेल चाहिँ नि अब बिजी हुनुहुन्थ्यो होला सरहरू पनि होइन फोन हान्ने टाइम थिएन होला काठमाडौँ भयो एन्जेल चाहिँ नि फोन हान्नु भएको थिएन दुईजना मिसले मात्रै हानेर बधाई छ भन्नुभएको थियो फेसबुकमा म्यासेजमा अनि यहाँ आएपछि चाहिँ नि स्कुलमा सबैजनाले राम्रो भन्नुभएको छ एकदमै राम्रो गरेको छौ धेरै धेरै बधाई छ तिमीलाई युट्युबमा तिमी मात्रै छाएको रहेछौ भन्दै हुनुहुन्थ्यो प्रिन्सिपल सरले पनि अस्ति बोलाएर एकदमै बधाई छ हामीले पहिल्यैदेखि भनेको थियौँ रिया ठुलो ठुलोवासी अलि अझै राम्रो गायक बन्न सक्छौ हामीलाई पुरा विश्वास थियो तिमी माथि एकदमै राम्रो गीत गाउँछौ तिमीले भन्नुभएको थियो है जुन साथी सङ्घीय साथी सङ्घीयहरूले नि एकदमै राम्रो भन्नुभएको थियो सबैले कङ्ग्रेचुलेसन भन्नुभएको थियो आउनु नभए एकदमै खुसी हुनुभएको थियो है जुन पहिला पहिला साथीहरू र अहिलेका साथीहरूमा जुन चाहिँ

भाइरल भएपछि के अरे हामीसँग कहाँ जान्थेछ भन्ने कुरा आएको थियो अब भोलि कि पर्सि जाँदैछन् उनीहरू <laughs> पहिलाको स्याटरडे भनेको थियो पहिलाको स्याटरडे क्यान्सल भयो मिसहरूसँग छुट्टै आउट बाहिरबाट भनेको थियौँ के अरे अनि स्टुडेन्ट स्टुडेन्ट मात्रै हामी साथी साथी भएर धेरै जस्तो घुम्न गइरहेको थियौँ पहिला पनि स्टेसनहरू यसो घुमिराख्यौँ हामी स्कुल छुट्टी हुन नपाई <laughs> जता पनि जानु दिनुहुन्थ्यो पहिला चाहिँ अहिले चाहिँ अब त भाइरल होइस हामीसँग कान् त्यस्तो नि तँ भनेको ठुलो मान्छे भन्ने कुरा है छ अनि र दिदीसँग म थोरै जान चाहन्छु काठमाडौँबाट आउनुभयो अनि यतातिर हजुरका त धेरै माया गर्नुहुन्छ हजुर के एकदमै अब नानीले भनिसकिन होइन एकदमै बधाई दिनेको वेरो धोइरो लागिराखेको छ घरमा बसे घरमै आउनुहुन्छ साथीभाइहरू दोकानमा बसे दोकानमै खाता बाता लिएर आउनुहुन्छ मलाई त लाज लाए जस्तो नि हुन्छ एकदमै खुसी लागे जस्तो नि हुन्छ होइन mm. अब मलाई माया गर्ने दिदीबहिनीहरू साथी सङ्गीहरू आउनुहुन्छ खाता लिएर आउनुहुन्छ लगाइदिनुहुन्छ बधाई छ एकदमै राम्रो गर आमा छोरीले तिम्रो आमा छोरीलाई धेरै रोग पनि देख्यौँ अहिले आएर फेरि खुसी पनि लागेको छ दुःखले नै चिनायो दुःखले पनि यति धेरै सफल भयो तिम्रो आमा छोरी त्यसै कारणले हामी एकदम खुसी भएर हामीले अरू के दिन सक्छौँ र बधाई मात्रै भने दिन्छौँ भनेर आएको भन्नुहुन्छ र माथितिर अझै केही दिदीबहिनीहरूले पनि दुइटै आमा छोरी भएको बेलामा हामी आउँछौँ अथवा हजुरहरू आउनुहोस् खाता एउटा खाता लगाएर हामी बधाई दिने भनेको किन आउँदैनौँ वा यता माथितिर आऊ भनेर भनिराख्नु भएको छ अरू साथीहरूले आउन नभ्याउनेहरूले पनि र अलिकति छुट्टै आनन्द छुट्टै खुसी छुट्टै खालको फिलहरू भइरहेको छ यति धेरै खुसी यति धेरै माया नि पाइँदो रहेछ होइन कुनै दिनमा यति दुःख पाइयो यति पीडा भयो यति एक्लै रुन पऱ्यो एक्लै हुन पऱ्यो यत्रो यत्रो बढ्छौँ बढ्छौँ कति एक्लै रोएँ एक्लै तडपे एक्लै चटपटिएर बस्दाखेरि कसैले तँलाई के भयो तँलाई कसो भयो तँ किन यस्तो निराश हुन्छेस् तँ किन यसरी बाहिर खुलेर हिँड्दिनोस् खुलेर बोलिदिनुहोस् भनेर सोध्ने एउटा मान्छे थिएन कुनै दिन भने जब म थिएँ मेरो साथमा एउटा बच्चा थिए होइन मुटीभरिको त्यो दिनबाट आज आएर मैले यत्रो दुःख सङ्घर्षसँग जुझ्दै लड्दै आउँदै गर्दा सङ्घर्ष गरेर दुःख गरेर आउँदै गर्दा एक दिन त्यो दु फल पनि पाइँदो रहेछ भनेर एकदमै अनुभव गरेँ मैले मा किनभने मान्छेले दुःखपछि सुख आउँछ एक दिन आ, भन्ने कुराहरू गर्थे हो रहेछ अहिले साँच्चै रहेछ अनि फेरि सुख लुकाएर लुक्छ अरे दुःख लुकाएर लुक्दैन अरे पनि भन्ने गर्थे सकेसम्म मैले लुकाएको पनि हो होइन नलुकाएको होइन खपेको हो सहेको हो लुकाएको हो अहिले आएर अब देखाएँ अब धेरै भयो धेरै भएपछि बढी भएपछि जे कुरा नि अब लुकाउन छेपाउन सकिँदो रहेछ देखाएँ देखाएर पनि आज आएर यही दुःखले फेरि यति धेरै दर्शक सामु चिनिन पाएँ यति धेरै दर्शक श्रोताहरूको माया पाएँ हजुरहरूले पनि यति गर्नुको कारण फेरि यो सब गर्नुको कारण फेरि हजुरहरूको हात र हजुरहरूको साथ छ त्यस कारणले मैले हजुरहरूलाई म नमरोन् जेल कहिले पनि बिर्सन सक्दिनँ र हजुरहरूको गुण भन्ने कुरा कहिल्यै भुल्न पनि सक्दिनँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीलाई यही मिडिया मार्फतबाट देखेर चिनेर यति धेरै माया दिने हौसला दिने साथ दिनुहुने सम्पूर्ण दर्शक षकहरूलाई पनि लाखौँ लाख धन्यवाद दिन चाहन्छु अहिले हामी धेरै खुसी दुःख पनि खुसी पनि सबै कुराहरू भइरहेको छ र अब यस्तै यस्तै गरेर दिन गुज्रिएको छ अहिलेसम्म अबका दिनहरूमा पनि यस्तै खुसी यस्तै माया यस्तै साथ सपोर्ट पाइराखौँ र हामी पनि यसरी नै बेला बेलामा भए पनि निरन्तरता नभए पनि बेला बेलामा बेला फेरि मिडियाबाट देखिन चिनिन आइराख्न पाऊ भन्ने धेरै आशा गरेको छु पक्कै पनि होइन तपाईँको जुन यो चाहना छ इच्छा छ होइन गीत गाइदिनुहोस् न हजुरले फेरि किनभने धेरै दर्शक श्रोताहरूले हजुरको लाइभबाट एउटा गीत सुन्न चाहनुहुन्छ म चाहिँ भालेवासी उज्यालो भयो भन्ने गीत गाउन चाहन्छु आफैले टोका बनाउन चाहन्छु काठमाडौँमा धेरैजना हुनुहुन्थ्यो मामाहरू पनि धेरै मिडियाहरू भएको थियो तर उहाँ पनि भन्नुभएको थियो हामी पोखरा आउँछौँ आउने बेलामा सन्तोष सरसँग कन्ट्याक्ट गरेर भन्नुभएको थियो अहिले चाहिँ सन्तोष मामा र सञ्जय मामा मात्रै आउनुभएको छ पोखरा त्यही कुरालाई म उस गरेर गीत गाउन चाहन्छु केटिम भैजे लेति आस लाएनन् केटिएम भैजे लेति आस लाएनन् अहिले पोखरा कोही पनि आएनन् <laughs> भाले बस्यो उज्यालो भयो सानो डाँडैमा जुन गयो

त जङ्कफुडहरू धेरै खान हुन्न अनि चिसोहरू नखाऊ बाहिरको कुराहरू धेरै नखाउँ अनि चिसोमा नबस तातो भएर बस्छ भन्नुभएको थियो है कति दिन सुत्नु पऱ्यो सुति राख्नुभयो अँ उठ्नै नसकेर मेडिकल जान पनि नसकेर मम्मीले औषध लिएर आइदिनु भयो अनि अहिले अलिकति उठेर दबाई खाइसकेपछि चाहिँ अलि उठ्नु भएको थियो नत्र त बाटा थापेरै बसेको रात भए पनि अँ ए कति धेरै नै भयो गरि नसक्नु भएको थियो खाना बिहान खाएको थिएँ खाना नभए खाएको खा एक, एक दुई मिनट नि भएको थिएन हात धोएर बसेको फेरि सबै निक्लियो सुप खाना नपाए नि सबै आयो खाना पनि यतिमै अड्किन्छ जाँदै जान्न तपाईँ अनि सबै बिहान पनि भयो क्या अहिले चाहिँ खाएर बसेको के हुन्छ अब त ठिक लाग्छ भएको छ नि होइन अँ अलिअलि दबाई खाएपछि भएको छ दबाई खानु खाली पेटको कतिसम्म कति दिनको छ मम्मीको पाँच दिनको छ पाँच दिनसम्म पनि भयो अनि छैन गराएको थिएँ बिहान मैले हजुर हास हुन्छ स्वरले त मलाई पनि खासै साथ दिएको छैन चिसोले मजाले समातेको छ र झरी पनि परे पोखरामा होइन पनि एउटा गीत रुँदा राई संसारकै मन जिते जुनले मात्रै देख्छ हामीले माया लाएको जुनले मात्रै देख्छ चिन्ता न्याउ जुनलाई नि बादलुले छेक्छ रोए रै बिते रुँदा रुँदै संसारकै मन जिते जुनले मात्रै देख्छ हामीले माया लाएको जुनले मात्रै देख्छ चिन्ता ल्याउ जुनलाई नि बाँदल ले, ले।, ले छेक्छ चिन्ता छेक्छ धन्यवाद कति मिठो है पुरानो मान्छे भनेको पुरानो मान्छे है धेरै स्टेजहरूमा खालिएर यहाँसम्म आउनु भएको छ समयमा केही थोरै छायामा पर्नु भएको थियो फेरि भएको छ तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आगामी दिनमा पनि तपाईँको ती स्वरले त्यो आवाजले सबै दर्शक श्रोताहरूको मनमुटुमा पक्कै पनि घुस्न सफल हुनेछ भनेर हजुर अग्रज अग्रज दाईहरूसँग पोखराको दाईहरूसँग होइन किनभने उहाँहरूलाई नै सम्मान गर्न चाहन्छु तारापति सुवेदी दाई अनि जीवन दाहाल दाई अनि त्यस पछाडि सुमन खड्का भाइ र अत्यन्तै अहिलेको चर्चित राजन कार्की भाइ उहाँहरूसँग हामी आमा छोरीले चारैजनासँग चा चार चारवटै गीत गाएर आयौँ र अब ती गीतहरू पनि डुङ्गा चौतारीबाट लगातारै आउँदैछन् सम्पूर्ण दर्शकहरूले हाम्रो लाइभ दोरीलाई पनि एकदमै हेरेर पोखराको होस् होइन काठमाडौँमा गाएका लाइभ दोरी होस् सबै लाइभ डोरीहरूलाई एकदमै सबैजनाले हेरिदिनु होला सुनिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु र मलाई भन्दा पनि मेरो छोरीलाई मेरो छोरीको गीतहरूमा एकदमै धेरैजनाले रुचाइदिनु भएको छ धेरैजनाले मनपराइदिनु भएको छ र नानुको गीतहरू अहिले लाइभ डोरी सारङ्गी संसारबाट आएको लाइभ डोरी रबिन भाइसँग गाएको पछ्यौरी लिसियो पनि मिलियन गएको छ र त्यस पछाडि लगतै हजुर कलौटा कलौटी बा आमा भनौँ अथवा फ्यामलो फ्यामिली होइन उहाँहरूसँग पनि हजुर उहाँहरूसँग गएको पनि मिलियन नागेको छ त्यसमा पनि म एकदमै खुसी छु एकदम हर्षित छु धेरै गीतहरू आइसकेका छन् र अझै लाइभ दोरी जुन जुनखिरीको दर्पणको होइन आउन बाँकी नै छ आमा छोरीको अझै काठमाडौँबाट आउने गीतहरू पनि बाँकी नै छ र हामी लगतै अर्को महिनाको दोस्रो हप्ता अथवा तेस्रो हप्तामा हामी फेरि काठमाडौँ आउँछौँ दस बाह्र दिनकै लागि हजुर नानीको बिदा मिलाएर परीक्षा हुनु झन्डा अगाडि यो महिनाको लास्टमा इक्जाम छ यो महिनाको लास्टतिर चाहिँ इक्जाम छ होला सायद यो महिनाको लास्टमा नत्र अर्को महिनाको फर्स्ट फर्स्टमा इक्जाम हुन्छ अनि ठ्याक्क छुट्टी हुन्छ नि त थोरै भए पनि एक हप्ता छुट्टी स्कुललाई पनि पनि निरन्तरता निरन्तरता दिनुपर्छ धेरै समयपछि तपाईँहरू मिडियामा आउनु भएको छ धेरै दर्शक श्रोताहरूले पनि मलाई कमेन्ट गर्नु भएको थियो पोखराको आमा छोरीलाई छिटोभन्दा छिटो फेरि पनि गएर मिडियामा ल्याउनु पर्यो भनेर फेसबुक पेजमा पनि धेरैले मलाई मेसेज गर्नु भएको थियो फेसबुक पेजमा पनि विशेष गरी फेसबुक पेजमा मेसेज गरेकै कारणले गर्दाखेरि र तपाईँहरूको मायाले डोराएर आज हामीहरू पोखरामा आइपुगेका छौँ काठमाडौँबाट डोर्याउँदै डोर्याउँदै पोखरामा लिएर आउनु भएको छ तपाईँहरूले र सबै दर्शक श्रोताहरूले त्यस्तो तपाईँहरूसँग फेरि अरू अरू पनि कुराकानी गर्नेछ किनभने आज यहाँ बहिनीलाई थोरै बिसन्चो छ होइन भइसकेपछि भोलिका दिनमा फेरि अरू अरू कुराकानी पनि गर्नेछ धेरै छन् कुराकानीहरू गर्नु होइन केही सहयोगका कुराकानी गर्नु बाँकी छन् अन्य अन्य कुराहरू पनि गर्दै गरौँला राम्रोसँग ख्याल गर्नु होला होइन स्वास्थ्यको ख्याल गर्नु होला धेरै चिसोमा नहँनु होला तातो तातो खानु होला यही नै भन्न चाहन्छु हजुर तपाईँलाई धेरै धेरै धन्यवाद भोलि फेरि हस् हुन्छ हजुरहरूलाई पनि धेरैभन्दा धेरै अन्तरात्मादेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भाइ सञ्जय पौडेल सञ्जय पोखरेल र सन्तोष पौडेल भाइलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूले यस्तो चिसो मौसममा बाइकमा कति दुःख गरेर आइदिनु भयो पोखरा र हाम्रो फेरि छोटा मिठा कुराहरू राख्ने अवसर दिनुभयो र हाम्रो यो अन्तर्वार्ता छोटो मिठो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि हामी हृदयदेखि धन्यवाद धन्यवाद दिन चाहन्छौँ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान टक्राउँदै आजलाई छुट्न चाहन्छौँ हस्